हाम्रो सेकेन्ड टपिक इन्डक्टेन्सको बारेमा केही हेर्न गइरहेछौँ. इन्डक्टेन्स भनेको के हो? इन्डक्टेन्स इज अ प्रोपर्टी अफ मेटेरियल विच अपोजेज द चेन्ज इन फ्लो अफ करेन्ट इन इलेक्ट्रिकल सर्किट. विच अपोजेज द चेन्ज इन फ्लो अफ करेन्ट इन द इलेक्ट्रिकल सर्किट. रेजिस्टेन्सले के गर्थ्यो? अपोजेज द फ्लो अफ करेन्ट भनेको करेन्ट फ्लो हुनबाट रोक्थ्यो भने यसले के गर्छ भने यसले करेन्ट फ्लो भइरहेको करेन्टलाई चेन्ज हुनबाट रोक्छ. इन्डक्टेन्स अफ अ इन्डक्टर इज द रेसियो अफ भोल्टेज EMF प्रड्युस इन द क्वाइल एन्ड द चेन्ज अफ करेन्ट इन साइड द क्वाइल अफ द इन्डक्टर. भनेपछि यो यसरी सिम्बल हुन्छ इन्डक्टरको. यो पनि टु वे डिभाइस हुन्छ. यसको इन्डक्टेन्स भनेको कसरी हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु EMF प्रड्युस्ड एन्ड इन्डक्टेन्स इन्भर्सली प्रोपोर्सनल टु 1/ चेन्ज इन करेन्ट. भनेको कुनै पनि सर्किटमा यो यसको सिम्बल भयो. भनेको कुनै पनि सर्किटमा करेन्ट चेन्ज जुन हुन्छ त्यो चेन्ज अफ करेन्टलाई करेन्ट चेन्ज हुन त्यसले दिँदैन इन्डक्टेन्सले. इन्डक्टर्सको काम, इन्डक्टरको फङ्सन भनेको अपोजिट द चेन्ज इन फ्लो अफ करेन्ट. यसको बारेमा अझ यो भोल्टेज कसरी डेभलप हुन्छ र चेन्ज अफ करेन्ट भनेको के हो र यो कोइल र इन्डक्टर भनेको के हो भन्ने कुरा अझ हामी यसको लागि एक दुईवटा कुरा अझ बुझ्नुपर्छ. म तपाईँलाई सबै कुरा बुझाउँदै जान्छु. पहिला सबभन्दा पहिला हामी पढौँ वाट इज इन्डक्टर. इन्डक्टर इज अ टु टर्मिनल कम्पोनेन्ट विच स्टोर्स इनर्जी इन इट्स म्याग्नेटिक फिल्ड. इट इज अल्सो रिफर्ड इज क्वाइल. यसलाई क्वाइल पनि भनिन्छ, चाहे रिएक्टर चाहे चोक भनिन्छ. इट ब्लक्स एनी चेन्जेस इन करेन्ट फ्लोइङ थ्रु इट. भनेको यसले कुनै पनि चेन्ज करेन्टमा चेन्ज अगर हुन खोजिरहेछ भने उसले त्यसलाई ब्लक गर्छ. Inductor are made by insulated copper wire formed as a coil and wound on a core which can be of different type. भनेको कुनै पनि टाइपको कोरमा यो जस्तो हामी कपर कन्डक्टर लियौँ भने यसरी कन्डक्टर फर्म गरिन्छ इन्डक्टर. यसमा के हुन्छ? जब तपाईँले डिसी भोल्टेज सप्लाई गर्नुहुन्छ एउटा फिक्स एमाउन्ट अफ कन्स्ट्यान्ट करेन्ट यहाँ जान्छ र यसमा यसको म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ. म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ र कस्तो हुन्छ भने म्याग्नेटिक फिल्ड यो कन्स्ट्यान्ट हुन्छ. सबभन्दा पहिला अब म्याग्नेटिक फिल्डको कुरा आउँदा गर्दाखेरि हामी म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फ्लक्स र फ्लक्स लिङ्केज भनेको थियो त्यसको बारेमा पनि अलिक बुझौँ. त्यसपछि म फेरि यो इन्डक्टरमा आउँछु. यहाँ म्याग्नेटिक फिल्ड भनेको के हो? द रिजन अराउन्ड द म्याग्नेट वेयर इट्स पोल एक्सपिरियन्सेस द फोर्स अफ एट्र्याक्सन अर रिपल्सन इज कल्ड म्याग्नेटिक फिल्ड. भने पनि कुनै पनि म्याग्नेट जस्तो यो एउटा कुनै पनि म्याग्नेट छ, यसको एउटा नर्थ पोल हुन्छ, साउथ पोल हुन्छ, हामीलाई थाहा छ. यो यसको आफ्नो एउटा एरिया हुन्छ फ्लो गर्ने. यो जुन एरियामा यसले फोर्स एक्सपिरियन्स गर्छ त्यो फोर्स एक्सपिरियन्स गर्ने त्यसको एरियालाई के भनिन्छ? म्याग्नेटिक फिल्ड भनिन्छ. र म्याग्नेटिक फ्लक्स भनेको के हो? म्याग्नेटिक फ्लक्स विच इज डिनोटेड बाई फाइले डिनोट गरिन्छ. इट डिफाइन इज द क्वान्टिटी अफ म्याग्नेटिक फिल्ड विच पासेस थ्रु स्पेसिफिक स्पेसिफाइड एरिया. भनेपछि यो जस्तो यो एरियामा जुन म्याग्नेटिक लाइनहरू फ्लो भएको छ, एउटा कुरा ध्यान दिनुहोला, इलेक्ट्रिक चार्ज जस्तै म्याग्नेटिक लाइन पनि फ्लो हुन्छ. यो जहिले पनि नर्थ टु साउथ फ्लो हुन्छ. यसरी प्रायः जस्तो तपाईँहरूले म्याग्नेटमा हेर्नुभयो होला. यो यसको लाइन्सहरू जुन छ नि, यो लाइन्सहरूलाई के भनिन्छ? म्याग्नेटिक फ्लक्स भनिन्छ. यसको युनिट वेभर हो. र इट इज अल्सो डिफाइन इज द टोटल नम्बर अफ म्याग्नेटिक लाइन. कति म्याग्नेटिक लाइनहरू पास भइरहेछ फोर्स प्रड्युस बाई द म्याग्नेट. लाइन्स अफ फोर्स प्रड्युस बाई द भएन, यो लाइन अफ फोर्स हो, म्याग्नेटिक लाइन अफ फोर्स हो यसको.
र वन वेभरमा 10^8 लाइन्स अफ म्याग्नेटिक फोर्सेसहरू हुन्छ, यो सिम्पल कुरा हो। र म्याग्नेटिक फ्लक्स भनेको म्याग्नेटिक करेन्ट जस्तै, सरी, इलेक्ट्रिक करेन्ट जस्तै हो। जसरी इलेक्ट्रिकल सर्किटमा इलेक्ट्रिक करेन्ट बग्छ, त्यस्तै म्याग्नेटिक सर्किटमा म्याग्नेटिक फ्लक्स बग्छ। अब म्याग्नेटिक सर्किट के हो, कस्तो हो, यो अझै बुझ्दै जाउँला। र फ्लक्स लिङ्केज भनेको के हो भने, यो साउथ पोलदेखि नर्थ पोलमा जुन यो कति पाथहरू, कति फ्लक्सहरू लिङ्क भइरहेछ, यसको यो सेफले गर्दाखेरि यसमा कति म्याग्नेट लिङ्क भइरहेछ, यसलाई म्याग्नेटिक लिङ्केज भनिन्छ। जस्तो सेम वेमा अगर मानौँ यहाँ अर्को कुनै कन्डक्टर मैले हालेँ, यो कन्डक्टरले कति एक्सपिरियन्स गर्छ, कति लाइन्स अफ म्याग्नेटिक फ्लक्स यसबाट पास हुन्छ यो कोइलबाट, भनेपछि यही त्यसको म्याग्नेटिक लिङ्केज भनिन्छ। भनेको यहाँबाट कतिवटा म्याग्नेटिक लाइन, हाउ मेनी म्याग्नेटिक लाइन अफ फोर्सेस लिङ्क्स भनेकै फ्लक्स लिङ्केज हो। फिल्ड भनेको यसको यो फिल्ड भइहाल्यो, जहाँ जसको चारैतिर यसको फोर्स एक्सपिरियन्स गर्न सकिन्छ। फ्लक्स भनेको यही फोर्सको पाथलाई फ्लक्स भनिन्छ, जुन यो फ्लो हुन्छ, नर्थ टु साउथ फ्लो हुन्छ र अरूसँग पनि लिङ्क हुन्छ। र लिङ्किङ भनेको यहीसँग यो कति म्याग्नेटिक फोर्सहरू यहीसँग कति लिङ्क भइरहेछ, वा अर्को कुनै बस राख्दाखेरि त्यसले कति म्याग्नेटिक फोर्स, त्यससँग कति म्याग्नेटिक फ्लक्स लिङ्क भइरहेछ, त्यसलाई हामी बुझिन्छ। अब हामी हेर्छौँ कसरी इएमएफ डेभलप हुन्छ। इएमएफ डेभलप हुने फ्यारडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सबभन्दा मेन हो, यसैले दिन्छ हाम्रो कसरी हुन्छ। किनभने वेन एभर अ कन्डक्टर प्लेस्ड इन अ भेराइङ म्याग्नेटिक फिल्ड, हेर्नुहोस् म्याग्नेटिक फिल्ड दुई टाइपको हुन्छ, एउटा स्टाटिक म्याग्नेटिक फिल्ड एन्ड अर्को भेराइङ म्याग्नेटिक फिल्ड। स्टाटिक म्याग्नेटिक फिल्ड डिसीले डेभलप गर्छ, भेराइङ म्याग्नेटिक फिल्ड एसीले डेभलप गर्छ। कसरी, डिसीमा करेन्ट कन्स्ट्यान्ट हुन्छ, तपाईँले वेभ फर्म पनि हेर्नुभयो भने करेन्ट आईको यो टाइमसँग गऱ्यो भने करेन्ट भेराइङ हुन्छ। तर यसको के हुन्छ, करेन्ट तपाईँको चेन्जिङ हुन्छ, सरी, यो करेन्ट यसको कन्स्ट्यान्ट हुन्छ, यसको करेन्ट चेन्जिङ हुन्छ, यो टाइममा आईमा करेन्ट चेन्जिङ हुन्छ। भनेको चेन्ज अफ करेन्ट हामीले के डिनोट गरिन्छ, डिआईवाई डिटीले चेन्ज अफ करेन्ट देखाउँछ। भनेको यसमा डिआईवाई डिटी हुँदैन, आई कन्स्ट्यान्ट हुन्छ, त्यही भएर यसको स्ट्याटिक म्याग्नेटिक फिल्ड हुन्छ। स्ट्याटिक म्याग्नेटिक फिल्ड र भेराइङ म्याग्नेटिक फिल्डको अझ मोटरको सेक्सनमा अझ अलिकति धेरै विस्तारमा जान्छु हामी, जस्ट एउटा यो भनेको के हो भनेर मैले मात्र भन्न खोजेको। फेरि अगाडि छौँ, के भन्छ, वेन एभर अ कन्डक्टर प्लेस इन भेराइङ म्याग्नेटिक फिल्ड एन्ड इलेक्ट्रोमोटिभ फोर्स इएमएफ ओर सिम्पली भोल्टेज इन इन्ड्युस इट एन्ड इट इज क्लोज सर्किट द्याट करेन्टली फ्लो इज कल इन्ड्युस्ड करेन्ट। भनेको जस्तो कुनै पनि कन्डक्टरमा यो कोइल छ भने, जस्तो यसलाई कोइल भनेको कपरको तारले कुनै पनि कोर बनाएर, यो कोर तपाईँको कास्ट आइरन, हट रोल, कोल्ड रोल, स्टिल ट्रान्सफर्मरको केसमा हुन्छ, जसलाई कोर भनिन्छ। यो कोरमा एउटा हाम्रो जस्तो तामाको तारले बेरिएको हुन्छ, त्यसलाई इन्डक्टर भनिन्छ। र यसमा जस्तो एसी करेन्ट फ्लो गर्दाखेरि के हुन्छ भने, जुन एसी भेराइङ म्याग्नेटिक फिल्ड, भेराइङ करेन्ट, जुन चेन्जिङ करेन्ट जुन यसबाट फ्लो हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ, यसमा एउटा इएमएफ डेभलप हुन्छ। र इएमएफ डेभलप भएपछि के हुन्छ, यसमा करेन्ट फ्लो हुन सुरु हुन्छ। र सेकेन्ड लले के भन्छ, इन्ड्युस्ड इएमएफ इन अ कोइल इज इक्वल टु द रेट अफ चेन्ज अफ फ्लक्स लिङ्केज। भनेको सिम्पली वेमा हो, हामीले आई दियो भने त्यहाँ फ्लक्स प्रड्युस हुन्छ कोइलमा, आई चेन्जिङ छ भने, डिआई बाई डिटी छ भने फ्लक्स पनि के हुन्छ, डिफाई बाई डिटी हुन्छ। यो ध्यान दिनु होला, आई र फाई भनेको एनालगस हो, एनालगस भनेको उस्तै हो। म्याग्नेटिक सर्किटमा फ्लक्स फ्लो हुन्छ भने इलेक्ट्रिक सर्किटमा करेन्ट फ्लो हुन्छ,
यो बिचमा जब यो म्याग्नेट बन्छ यो एउटा म्याग्नेटिक सर्किट डेभलप हुन्छ यहाँ यसमा फ्लक्स फ्लो हुन्छ र त्यस्तै करेन्ट इलेक्ट्रिकल सर्किटमा फ्लो हुन्छ अब करेन्ट चेन्जिङ छ भने तपाईँको फ्लक्स चेन्जिङ हुन्छ र हाम्रो सेकेन्ड लले के भन्छ भने इएमएफ इन्ड्युस भनेको इज डाइरेक्टली प्रोपोर्सनल टु डिफाई बाई डिटी हुन्छ यो प्रोपोर्सनल हटाउनलाई हामीलाई यसो कति टर्न्समा यो बेरिएको छ नम्बर अफ टर्न्स एन इजक्वल टु यसमा इएमएफ डेभलप कति हुन्छ यहाँ डिफाई बाई डिटी यो जहिले पनि माइनसमा हुन्छ किन माइनसमा हुन्छ जुन करेन्टले गर्दाखेरि यो यहाँ इएमएफ डेभलप भएको हो त्यही करेन्टको डाइरेक्सनबाट यो अपोजिट डाइरेक्सनमा हुन्छ त्यो लेन्स लले दिन्छ लेन्स ल भनेको एउटा सहायक ल हो फराडे लको द डाइरेक्सन अफ इन्ड्युस इएमएफ इज गिभन बाई लेन्स ल एन्ड इज सच द्याट सरी द डाइरेक्सन अफ इन्ड्युस इएमएफ इज गिभन बाई लेन्स ल इट्स सच द्याट इट अपोजिज द चेन्ज इन म्याग्नेटिक फ्लक्स अर करेन्ट विच क्रिएटेड इट भनेको जुन फ्लक्स र जुन करेन्टले क्रिएट गरेको हुन्छ जस्तो यो आई फ्लो हुँदाखेरि यहाँ सर्टेन एउटा फ्लक्स क्रिएट जुन भइरहेछ यो जुन फ्लक्सले यसलाई यहाँ इएमएफ यहाँ इन्ड्युस भएको हुन्छ यही इएमएफ के गर्छ यो करेन्टलाई यो फ्लक्सको अपोजिट डाइरेक्सनमा आउँछ यसलाई चेन्ज गर्नबाट रोकिरहेको हुन्छ भनेको यसलाई काउन्टर गरेर हुन्छ त्यही भएर यसको साइन माइनस हुन्छ र सेम वेमा त्यही भएर हामीले इन्डक्टेन्सले के गर्छ करेन्टको चेन्जिङलाई अपोज गर्छ यही कारणले गर्दा त्यहाँ के हुन्छ एउटा इएमएफ डेभलप हुन्छ र इएमएफ डेभलप हुँदाखेरि के हुन्छ भने यो त्यो डेभलप इएमएफ यो इएमएफको अपोजिट डाइरेक्सनमा हुन्छ यो करेन्टको यो जुन करेन्टले त्यसलाई प्रड्युस गरेको हुन्छ त्यसको अपोजिट डाइरेक्सनमा हुन्छ त्यही भएर त्यसले के गर्छ उसले चेन्जलाई जहिले पनि रोक्न खोज्छ वाट इज सेल्फ इन्डक्टेन्स एन्ड म्युचुअल इन्डक्टेन्स इफ अल्टरनेटिङ current flow through the coil produces EMF in the coil is called self-induced and the induced voltage divided by the rate of change of current is called self-inductance भनेको कुनै पनि एउटा कोइलको आफ्नो कारणले गर्दा जस्तै यसमा एउटा एसी करेन्ट भयो भने आफ्नो कारणले गर्दा कति यसमा इएमएफ प्रड्युस हुन्छ इएमएफ प्रड्युस हुन्छ त्यो इएमएफ प्रड्युस हुने यसको क्यापासिटीलाई यसको सेल्फ इन्डक्टेन्स भनिन्छ म्युचुअल इन्डक्टेन्स भनेको कस्तो हुन्छ भने जस्तो एउटै कोरमा दुईवटा कोइल छ वा एउटै मिडियममा दुईवटा कोइल छ यहाँ एउटा अर्को यहाँ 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 एउटा अर्को कोइल छ दुईवटा यसको टर्न एन वान छ यसको टर्न एन टू छ मानौँ भने यसमा एसी सप्लाई करेन्ट दिएको छ भने यहाँ म्याग्नेट प्रड्युस हुन्छ पाथ यसको म्याग्नेटिक फिल्डको पाथ यस्तो हुन्छ फ्लक्सको पाथ यो फ्लेमिङ्स राइट ह्यान्ड रुलले दिन्छ यसको बारेमा पनि हामी पछि कुरा गरौँला मोटरहरूको सेक्सनमा जाँदाखेरि यसले गर्दाखेरि यसमा पनि सर्टेन इएमएफ डेभलप हुन्छ भनेको चेन्जिङ करेन्ट यहाँ जुन करेन्ट चेन्ज हुन्छ त्यो चेन्जिङ करेन्टले जुन यहाँ फ्लक्स डेभलप गराइरहेको हुन्छ यो दुइटा बिचको इन्डक्टेन्सलाई रिलेसनलाई म्युचुअल इन्डक्टेन्स भनिन्छ जस्तो म्युचुअल इन्डक्टेन्स इज अ बेसिक अपरेटिङ प्रिन्सिपल अफ ट्रान्सफर्मर्स motors, generators and other electrical component that interact with another magnetic field. Basically, mutual inductance is defined as the rate of change in current or magnetic flux in one coil produces voltage in another coil present in its magnetic field. भनेको एउटै म्याग्नेटिक फिल्डमा एउटा वा करेन्ट चेन्ज हुँदाखेरि जे करेन्ट चेन्जिङ करेन्ट नै हुन्छ एसी करेन्ट ध्यान दिनु होला अल्टरनेटिङ करेन्ट भनेको चेन्जिङ करेन्ट यो चेन्ज भइरहेको छ यसको पोलारिटी चेन्ज भइरहेको छ अल्टरनेटिङ करेन्ट जस्तो यसको यो वेभ फर्म हो भने यो के हुन्छ हरेक टाइम इन्स्टेन्टमा यो टाइमसँग छ भने यो मानव टी सेकेन्ड हो यो टु टी सेकेन्ड हो भने यो करेन्ट आयो भने हरेक टाइम इन्स्टेन्टमा यसको के हुन्छ यसको भ्यालु चेन्ज भइरहन्छ त्यही भएर यसलाई के भनिन्छ अल्टरनेटिङ करेन्ट भनेको चेन्जिङ करेन्ट र कुनै पनि भ्यालु चेन्ज भइरहेछ टाइम अनुसारले भने त्यसलाई कसरी जनाइन्छ डिआई बाई डिटीले जनाइन्छ सेम वेमा जब चेन्जिङ करेन्ट छ भने यहाँ फ्लक्स पनि के हुन्छ डिफाई बाई डिटी भनेको फ्लक्स पनि चेन्जिङ फ्लक्स आउँछ यो पहिला पनि भने अहिले पनि ध्यान दिनुभयो प्रेजेन्ट म्याग्नेटिक फिल्ड एन्ड इज जेनेरेटेड बाई एम म्युचुअल इन्डक्टेन्स एमले जेनेरेट गरिन्छ र सेल्फ इन्डक्टेन्स केले डिनोटेड बाई एल कुनै पनि कोइलको मानौ अब इन्डक्टेन्स हेनरीमा
जनाइन्छ, मानौ टू ह्यान्ड रेसको दिएछ भने यसको सेल्फ इन्डक्टेन्स 200 ओम, 200 ये 200 रेले करेन्ट अपोज गर्छ, यहाँ इलेक्ट्रोम्यागनेटिक फिल्ड प्रोड्युस हुन्छ। अब हामी क्यालकुलेसन अफ सेल्फ इन्डक्टेन्स एन्ड म्युचुअल इन्डक्टेन्स हेर्छौँ। मानौ यसको टर्न्स इज इक्वल टु एन टर्न्स छ, कोर लेन्थ भनेको एल छ, यसको यो रेडियस ए सरी डायमिटर डी छ भने यसलाई म सानो एलएल देखिन्छु, क्यापिटल एल इन्डक्टेन्सलाई युज गर्नुपर्छ। एल लेन्थ छ भने यसको सेल्फ इन्डक्टेन्स जुन मैले भनेको थिएँ पहिले इन्डक्टेन्सको फर्मुला यहाँबाट आउँछ, यसको लागि अलि दुई चारवटा कुरा जान्नुपर्ने थियो, त्यही भएर मैले पछि आएको यसमा सेल्फ इन्डक्टेन्स एल इज इक्वल टु म्यु नट म्युआर एन स्क्वायर ए बाई एल हुन्छ। यो म्यु नट म्युआर के हो म अहिले पछि भन्छु। यो भनेको जस्ट एउटा के बुझ्नुहुन्छ भने म्युनट भनेको एउटा कन्स्ट्यान्ट हो, 4π × 10⁻⁷ हेनरी पर मिटर भनिन्छ। म्युआर भनेको रिलेटिभ पर मियाबिलिटी हो। अब जस्तो एउटै कोरमा जब दुईवटा इन्डक्टर छ भने मानौ यसको टर्न N1 यसको टर्न N2 छ भने र यसमा हाई करेन्ट भेरिएबल करेन्ट सप्लाई गर्छ भने यहाँ हाई फ्लक्स प्रड्युस हुन्छ, यो फ्लक्स यहाँ पनि जान्छ, यसमा लिङ्क हुन्छ र यसमा पनि भोल्टेज डेभलप हुन्छ भने यो दुईवटा बिचको यो भोल्टेज डेभलप हुने यसको कारणले गर्दा यसमा भोल्टेज डेभलप हुने कन्डिसनलाई म्युचुअल इन्डक्टेन्स भनिन्छ। र यसको इन्डक्टेन्स एम भनेको फर्मुला याद गर्न सजिलो हुन्छ, N1 × A/L, यहाँ एरिया भनेको यो क्रस सेक्सनल एरिया हो, यही भनेको तपाईँको कोइलको पनि क्रस सेक्सनल एरिया हुन्छ, कति गोलाइमा यो छ भन्ने कुरा यसकै कोरकै तपाईँको डायमिटरले पत्ता लगाउँछ। सिएमएमा यसको पनि यो डायमिटरले यसको क्रस सेक्सनल एरिया हामीले पत्ता लगाउन सकिहाल्छौँ, एरिया इज इक्वल टु 5D, यो डी दिएछ भने भाइ 4, र लेन्थ भनेको यो कोरको कति लेन्थ छ, यो लेन्थमा हामी डिपेन्ड हुन्छ। यो दुइटा फर्मुलामा हामीले यसलाई के पनि लेख्न सक्यो, म्यु एन स्क्वायर ए बाई एल, यसलाई पनि म्यु N1 N2 A/L। यति गरेपछि तपाईँले इन्डक्टेन्सको त्यति खासै तपाईँहरूलाई ठुलो इक्वेसन र फर्मुला त्यति गाह्रो दिँदैन, जस्ट सिम्पल कुरा सोध्छ केमा डिपेन्ड हुन्छ भन्ने कुरा, परमियाबिलिटीमा डिपेन्ड हुन्छ, एरियामा, लेन्थमा र नम्बर अफ टर्नमा, यो यसको स्पेसिङमा पनि डिपेन्ड हुन्छ म्युचुअल इन्डक्टेन्स, यो ध्यान दिनुहोला, स्पेसिङमा डिपेन्ड हुन्छ, जति नजिक भयो त्यति नै धेरै यसको म्युचुअल इन्डक्टेन्स हुन्छ भने त्यति नै धेरै भोल्टेज डेभलप हुन्छ, लस हुँदैन, र जति टाढा भयो भने त्यति नै कम हुन्छ। अब यसमा हेर्नु इन्डक्टेन्स हामीलाई केमा डिपेन्ड हुने भयो, इएमएफ प्रड्युसमा र इन्डक्टेन्स चेन्ज इन करेन्टमा, यो भनेको भोल्टेज एन्ड करेन्टमा डिपेन्ड हुन्छ सर्किटमा हुँदाखेरि, इन्डक्टेन्स जोइन गरिसकेपछि भनेको कति इएमएफसँग इन्डक्टेन्स, जति इन्डक्टेन्स धेरै हुन्छ इएमएफ त्यति नै धेरै प्रड्युस हुन्छ, र रेट अफ चेन्ज अफ करेन्ट जति धेरै हुन्छ इन्डक्टेन्स त्यति नै कम हुन्छ। तर के हुन्छ, हाम्रो हरेक
हाम्रो कोइलको इन्डक्टेन्स हामी फिक्स गरेका हुन्छौँ। यो फिक्स गरिसकेपछि के हुन्छ हाम्रो, यसले चेन्जिङ करेन्ट के गर्नु पऱ्यो, यसले अपोज गर्नु पऱ्यो, किन इएमएफ प्रड्युस कन्स्ट्यान्ट हुन्छ, चेन्जिङ करेन्ट पनि कन्स्ट्यान्ट गर्छ, भनेको करेन्टले यसलाई कन्स्ट्यान्ट गर्न खोज्छ। इएमएफ हाम्रो प्रड्युस कन्स्ट्यान्ट नै हुने भयो कुनै एउटा कोइलको लागि, भनेपछि हामीले केले के अपोज गर्छ, यसले चेन्जिङ करेन्ट अपोज गर्छ। के याद गर्नु होला, इन्डक्टेन्स इज अ प्रोपर्टी अफ मेटेरियल विच अपोजेज द चेन्ज अफ फ्लो अफ करेन्ट इन द इलेक्ट्रिक सर्किट है। अब हामी डाइरेक्ट यसको युजेजमा जाउँ, अरू कुरा हेरिहाल्यौँ, यसको बारेमा बिस्तारै युजेजहरू पनि बिस्तारै हामी हेर्दै जान्छौँ बिस्तारै हाम्रो च्याप्टर पढ्दै जाँदाखेरि। इन्डक्टर चुकको रूपमा जुन हामी अब मर्करीहरूमा पुरानो फिलामेन्ट ल्याम्पहरूमा युज हुन्थ्यो त्यसमा के गर्छ, यसले एसी करेन्ट ब्लक गर्छ र एलाउङ डिसी करेन्ट टु पास। अब एसी करेन्ट कसरी ब्लक हुन्छ भने, एसी करेन्ट सप्लाई गर्दाखेरि इन्डक्टरले एउटा इएमएफ डेभलप गर्छ, यो इएमएफ के गर्छ, यसलाई यो करेन्टलाई अपोज गर्न खोजिरहेको हुन्छ, त्यो भएर के हुन्छ, यसले एसी करेन्टलाई यसले ब्लक गर्छ। तर डिसी करेन्ट के हुन्छ, चेन्जिङ हुँदैन, यसमा जति यसले लिन सक्छ यसले लिन्छ, बाँकी के हुन्छ सर्किटमा एज इट इज फ्लो हुन्छ। त्यही भएर के याद राख्नु होला, इन्डक्टर अलवेज ब्लक एसी करेन्ट वाइल एलाउइङ डिसी करेन्ट टु पास। यसलाई फिल्टरको रूपमा पनि युज गर्न सकिन्छ, डिफ्रेन्ट फ्रिक्वेन्सी र डिफ्रेन्ट सिग्नललाई। फ्रिक्वेन्सी भनेकै टाइम चेन्जिङ हो, हरेक टाइम चेन्जिङमा फ्रिक्वेन्सी भनेको कस्तो हुन्छ भने, कति टाइम चेन्जमा त्यो नेगेटिभ र पोजिटिभमा अस्किलेट गरिरहेछ, यो टाइम पिरियड जुन हुन्छ, यसले डिफ्रेन्ट फ्रिक्वेन्सी डिफ्रेन्ट सिग्नललाई यसले सेपरेट गर्नुहुन्छ। कपेसिटरसँग इन्डक्टरसँग क्यापेसिटर र इन्डक्टरलाई हामीले ट्युनिङ सर्किटको लागि युज गर्न सक्छौँ, भनेको डिफ्रेन्ट हामी जुन रेडियोहरू टिभीहरूमा डिफ्रेन्ट च्यानल यति मेगाहर्स सिलेक्ट गरिरहेको हुन्छौँ, त्यो हामी यही कम्बिनेसनले गर्दाखेरि सिलेक्ट गरिरहेको हुन्छौँ। इन्डक्टरले इनर्जी स्टोर गर्छ, कसरी स्टोर गर्छ, इन्डक्टरमा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, भनेको इन्डक्टर म्याग्नेट हुन्छ र म्याग्नेटले इनर्जी स्टोर गर्छ, म्याग्नेटिक फिल्डमा स्टोर गर्छ। एन्ड गन वेन द पावर सप्लाई इज रिमुभ, भनेको अब पावर सप्लाई रिमुभ गरेपछि के हुन्छ, त्यो म्याग्नेटिक फिल्ड डिस्चार्ज हुन्छ। द इन्डक्टर सप्लाइज इनर्जी टु द सर्किट फर सर्ट टाइम, त्यही भएर के हुन्छ, यो स्विच इन्डक्टरमा यो स्विच अफ हुँदा यो यसमा कुनै करेन्ट डेभलप भएको छ, कुनै फ्लक्स डेभलप भएको छ भने यसलाई अन गर्दाखेरि यसले सर्टेन समयसम्म यसले फिर्ता गर्छ। इलेक्ट्रिकल पावर सिस्टम यो लिमिटिङ स्विचिङ करेन्ट र फल्ट करेन्टलाई लिमिट गर्ने रिएक्टर सिरिज रिएक्टरको रूपमा युज गरिन्छ करेन्टलाई लिमिट गर्न, किन यसले चेन्ज इन करेन्टलाई अपोज गर्छ। र रिएक्टिभ कम्पेन्सेटरको रूपमा पनि युज गर्छ, जहाँ भोल्टेजलाई लिमिट गर्नुपर्ने हुन्छ, जेनेरेटर ट्रान्समिसन लाइनमा यसको युज हुन्छ। यसलाई सन्ट रिएक्टर भनिन्छ, सन्ट रिएक्टर भनेको पनि इन्डक्टेन्स हो, सिरिज रिएक्टर भनेकै इन्डक्टेन्स हो, यो बुझ्नु होला। यति गर्दाखेरि हाम्रो लगभग इन्डक्टरको बेसिक कुराहरू सक्यो। इन्डक्टरबाटै तपाईँको ट्रान्सफर्मर बनेको हुन्छ, जेनेरेटर मोटर जति नै कोइल देख्नुहुन्छ त्यो सब कोइल इन्डक्टर हो। अब प्र्याक्टिकल लाइफमा इन्डक्टर मात्रै हुँदैन, कुनै पनि कोइलमा त्यो रेजिस्टेन्स पनि हुन्छ, तर थियोरिटिकली हामी पढ्दाखेरि त्यो टोटली इन्डक्टर है। अब हामी नेक्स्ट टपिक क्यापेसिटरको बारेमा जानकारी गराउँछु।